बालुवाटारमा शीर्ष तीन दलको बैठक, गृहमन्त्रीको अभिव्यक्ति बारे कङ्ग्रेसले माग्यो प्रधानमन्त्रीको जवाफ। बालुवाटार बैठकपछि कङ्ग्रेसले भन्यो छलफल सकारात्मक भयो। कान्तिपुर मीडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई थप तीन दिन हिरासतमा राख्न अदालतबाट अनुमति। सभामुख सत्ताको इसारामा चलेको प्रतिपक्षको आरोप, सत्तारूढ दलहरू सभामुखको बचाउमा। सुर्तीको खोल फेर्ने घोषणा अल्पत्र, संघीय सरकारलाई बालिनको झटारो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकको भनाई गजब हुनेवाला छ, आइतबार मजाले संसद अगाडि जान्छ। तरौको व्यास नगरपालिकामा मेयरको पुनः मतगणना असार 2 गते गर्न आदेश। सभामुखलाई महाभियोग लगाउने कङ्ग्रेसको चेतावनी, महामन्त्रीको भनाई विपक्षी गठबन्धनमा कुरा उठ्यो। कैलाश सिरोया पक्राउ परेको बारे माधव कुमार नेपालको भनाई तर्साएर शासन गर्ने सोचिएको भए गलत छ। संघीयताले विकृति बढाएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। आजदेखि किमान थाका सहित देशभरका 14 उत्तरी नाका खुल्ने। भोट खोलामा खुसियाली, खाँदबारीबाट 3 दिन लगाएर खाद्यान्न लैजानुपर्ने बाध्यता अन्त्य हुने। अस्पतालमा हुने तोडफोड र आक्रमणले असुरक्षित महसुस गर्दै चिकित्सकहरूको भनाई काम गर्दा मुटु नकाप्ने अवस्था चाहियो। राष्ट्रिय सभामा पनि कङ्ग्रेसले अवरोध गरेपछि अध्यक्षको भनाई जनताले बाटोमा भत्ता खाने र काम नगर्ने सांसद भनेर फोटो टाँच्ने स्थिति आइसक्यो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, विशेष अदालतबाट दोषी ठहर भएका एकजना घुसखोर इन्जिनियरले गरे आत्महत्या। नेपालमा भेटियो कोरोनाको नयाँ भेरिएन्ट KP.1 र KP.2। 30 पटक सगरमाथा आरोहण गरेका कामी रिताको भव्य स्वागत। 57 जिल्लामा फैलियो डेङ्गु, सचेतना अपनाउन आग्रह। लुम्बिनीबाट तिलौराकोट लगियो शिशु बुद्ध। फर्की फर्कीको उत्साहजनक ओपनिङ पछि अनमोल केसीको प्रतिक्रिया, अब सहरीय कथावस्तुमा फोकस हुन्छु। पुजार सार्कीको ओपनिङ पछि प्रदीपको प्रतिक्रिया, अब हामीलाई कन्टेन्ट सहितको मनोरञ्जन जरुरी छ। अमेरिकी पनडुब्बीको भग्नावशेष, 80 वर्षपछि भेटियो। इमरान खानको पार्टी कार्यालयमा चल्यो बुलडोजर। गाजामा बन्धक बनाइएका थप 3 जनाको शव भेटियो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कृत्रिम रूपमा पकाइएका फलफुल बारे उपभोक्ताले जान्नै पर्ने कुराहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 12 गते शनिबार, इस्पेसम्म 2024 मे 25 तारिक, आज जेठ कृष्ण द्वितीय तिथि। दर्शक बिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ प्रमुख 3 राजनीतिक दल भएको वार्ता सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले गृहमन्त्रीको अभिव्यक्तिबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। प्रमुख 3 दलका शीर्ष नेताहरूको शुक्रबार बसेको बैठकमा कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले 6 जेठमा संसदमा दिएको अभिव्यक्तिबारे प्रश्न उठाएको हो। कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो, गृहमन्त्रीजीले सदनभित्र रहेका माननीय र कङ्ग्रेसलाई लाञ्छित गर्नुभएको छ, यसका बारेमा जवाब चाहन्छौँ भनेका छौँ। साथै कङ्ग्रेस नेताले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको पक्राउमा समेत प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको बताएका छन्। यता कङ्ग्रेसले संसदको जारी गतिरोध हटाउन बालुवाटारमा भएको छलफल सकारात्मक भएको जनाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भनिएको सहकारी ठगी प्रकरणको छानबिन गर्नका लागि संसदीय समितिको टिओआर टुङ्गाउन बसेको बैठक सकारात्मक भए पनि कुरा नटुङ्गिएको कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उहाँले भन्नुभयो, समिति गठन गर्ने कुरा भइरहेको छ, व्यक्ति र सहकारीको नाम राख्ने भन्दा पनि उठेको विषयलाई सम्बोधन गर्नुपर्छ। सहकारीमा लाखौँ मानिसको बचत भएको छ, कतिपयले अपचलन र ठगी गरेका छन्, त्यसको छानबिन हुनुपर्छ उहाँले भन्नुभयो। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश हेमाकान्त ग्यावलीको एकल इजलासले शुक्रबार 3 दिन म्याद थपेको सेस्तेदार कैलाश भट्टराईले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले 5 दिनमा आएको थियो, तर इजलासले 3 दिन मात्र म्याद थप गरेको छ। नागरिकता सम्बन्धी मुद्दामा अनुसन्धानका लागि प्रहरीले सिरोयालाई मङ्गलबार पक्राउ गरी जनकपुर लगेको थियो। बुधबार अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। शुक्रबार म्याद थपका लागि अदालतमा पेश गर्नुअघि सरकारी वकिलको कार्यमा झन्डै 3 घन्टा बयान लिएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा बैठकमा बोल्न नपाएको भन्दै सभामुखलाई सत्ताको इसारामा चलेको आरोप लगाएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले अवरोध गरेको थियो। कङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको हो। बैठक सुरु हुनसाथ नेपाली कङ्ग्रेसका सांसदहरू आआफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए भने सांसदहरूले बोल्नका लागि समय माग गरेका थिए, तर सभामुख देवराज घिमिरेले बोल्नका लागि वातावरण बनाउन भन्दै बसेर सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर कङ्ग्रेस सांसदहरू बस्न तयार नभए
भएपछि सभामुखले कुनै कार्यसूची अगाडि नबढाई बैठक स्थगित भएको जानकारी गराउनु भएको थियो। बैठक स्थगित भएपछि संचारकर्मीसँग कुराकानी गर्दै नेपाली कङ्ग्रेसका सांसदहरूले सभामुख सत्ताको इसारामा चलेको आरोप लगाएका छन्। सांसद प्रदीप पौडेलले सभामुखले कङ्ग्रेस सांसदहरूलाई बोल्न नदिएको भन्दै संसद प्रतिपक्षको हुन्छ भन्ने संसदीय मान्यताकै उल्लङ्घन भएको दावी गर्नुभयो। उहाँले सत्ताको इसारामा संसद एकलौटी ढङ्गले चलाउन खोजिएको आरोप लगाउनुभयो। यता सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्ष दलका सांसदहरूको अवरोधका कारण आफूहरूले बोल्न नपाएको बताउनुभयो। प्रमुख प्रतिपक्ष दलका सांसदहरू पाली पालो बोलिरहेको भए पनि सत्तापक्षका सांसदहरूले भने बोल्न नपाएको उहाँको भनाइ थियो। उहाँले कङ्ग्रेस सांसदहरूले सभामुखप्रति धारे हात लगाएर नाराबाजी गरेर अशिष्ट र अशोभनीय शैली अप्नाएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो संसद खुलाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपाली कङ्ग्रेसले विगतमा आफू बोल्ने र संसद अवरोध गर्ने गरेको भन्दै हिजोको बैठकमा बोल्ने भए सबैलाई बोल्ने वातावरण बनाउने गरी बैठक अगाडि बढाउन खोज्नु भएको बताउनुभयो। उहाँले कार्यव्यवस्था परामर्श समितिको सल्लाहमा कङ्ग्रेस सांसदहरूलाई बोल्न नदिने नभनिएको स्पष्ट पार्नुभयो। संचारकर्मीको जिज्ञासाको जवाब दिँदै प्रमुख सचेतक परियारले सहकारी प्रखण्डमा छानबिन समिति बनाउने विषयमा आइतबारसम्म सहमति जुट्ने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिपक्षलाई संसदमा बारम्बार बोल्न दिएको बताउनुभयो। उहाँले समस्या समाधानका लागि प्रधानमन्त्रीले प्रयास गरिरहनु भएको बताउनुभयो। समस्या समाधानका लागि कार्यदलले निचोड निकाल्ने उहाँको भनाइ थियो। त्यस्तै नेकपा माओवादी केन्द्रकै सांसद लेखनाथ दाहालले नेपाली कङ्ग्रेसको अवरोधका कारण महिनौदेखि संसदमा बोल्न नपाएको बताउनुभयो। उहाँले कङ्ग्रेस सांसदहरूले आफूहरूको मौलिक हकको अपहरण गरेको आरोप लगाउनुभयो। योभन्दा अगाडिको बैठकमा पनि प्रतिपक्षले बोलिसकेपछि फेरि संसद अवरुद्ध गरेको कुरा पनि सत्य हो। उहाँहरूले बोलिसकेपछि सदन सुचारू हुने सुनिश्चितता भएपछि सभामुखले बोल्न दिनुहुन्छ। मुख्य कुरा अहिले संसद अवरोधलाई निरुत्साहित गर्ने, संसदलाई बहसको थलो बनाउनुपर्छ, आलोचना गर्न मुद्दा उठाउन पाइन्छ, तर एउटै मुद्दाले संसदलाई बन्धक बनाउने, उहाँहरू बोलिराख्ने, प्रतिनिधि सभाभित्र हामी पनि सांसद छौँ, हाम्रो मौलिक हकको अपहरण उहाँहरूले महिनौदेखि गर्नुभएको छ, यो चाहिँ उहाँहरू स्वीकार्नुहुन्न, उहाँहरू मात्र सांसद हो त? उहाँको प्रश्न थियो। हामी पनि त सांसद हो, हामीले बोल्न नपाएको महिनौ भयो, उहाँहरूले त बोल्नु भएको थियो योभन्दा अगाडि। त्यसकारण नेपाली कङ्ग्रेसले कुनै पनि हालतमा संसद अवरुद्ध गर्ने, बोलिसकेपछि पनि अवरुद्ध गर्ने कार्यसूचीभित्र पस्न नदिएकै कारणले गर्दा सभामुखले बैठक स्थगित गर्नु पर्यो। उहाँले कङ्ग्रेस सांसदहरू आफू बोलेर संसद अवरोध गरेको भन्दै सोही कारण सभामुखले बैठकमा कङ्ग्रेसलाई बोल्न नदिएको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सङ्घीय सरकारले बजेट कार्यान्वयन नगरेको प्रति आक्रोशित बन्नु भएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 बजेटमा सुर्तीजन्य पदार्थलाई एक वैशाखभित्र प्लास्टिक जन्ने वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउने भनेकोमा कार्यान्वयन नगरेको प्रति सङ्घीय सरकारप्रति आक्रोशित बन्नु भएको छ। मेयर बालेनले शुक्रबार सामाजिक सञ्जालमा लेख्नु भएको छ, सुर्तीजन्य वस्तु धुम्रपान जस्ता प्लास्टिकमा प्याक गरिएका वस्तुका लागि पनि हो। आज जेठ महिनाको 11 गइसक्यो, घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन, यसकारण हामी सङ्घीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ। त्यस्तै मेयर बालेनले बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछन् भन्ने उदाहरण दिँदै सङ्घीय सरकारले नगरेको काम महानगरले गर्न खोज्दा अवरोध भएको आरोप लगाउनु भएको छ। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, सङ्घीय सरकार लक्षित 100 प्रश्न छ। जैविक खोलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रमाणित तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौँ, उहाँले लेख्नु भएको छ। काठमाडौँ महानगरको जनस्वास्थ्य ऐन 2080 दफा 42 सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध र बिक्री वितरणका लागि खुल्ला क्षेत्र तोक्न सक्ने, बालबालिकालाई बिक्री वितरण गराउन नपाउने, सार्वजनिक स्थलको 4 किल्ला तोकी त्यस वरपर सुर्तीजन्य मदिराजन्य र जङ्क फुड बिक्री वितरण गर्न निषेध गर्न सक्ने कानुनी व्यवस्था छ। सभाले निर्माण गरेको माथिल्ला कानुनसँग नबाजिने यो कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला, सङ्घीय सरकार केही सुझाव दिनुहुन्छ, बालेनको प्रश्न छ। उहाँले स्थानीय स्तरमा जनस्वास्थ्य जन्य समस्या सिर्जना गर्ने खालका उपभोग्य वस्तु बेचबिखन र उपभोग नियमन गर्ने अधिकार स्थानीय तहमा निहित रहेको बताउनु भएको छ। वातावरणीय प्रदूषण र हानिकारक पदार्थको नियन्त्रण, अनुगमन र नियमन गर्ने अधिकार रहेको भन्दै प्राप्त अधिकार प्रयोग गर्न हजुरियाकोमा पुग्नुपर्ने हो भने लोकेसन म्याप उपलब्ध गराइदिन भन्दै बालेनले व्यङ्ग्य गर्नुभएको छ। हामीले गएको वर्ष मङ्सिर 12 गुटका पानपरा खैनी समेत बिक्री र भण्डारण निषेध गर्न सार्वजनिक सूचना जारी गरेका थियौँ। सङ्घीय सरकारले 2081 वैशाख 1
यस्ता वस्तुलाई कुहिने खालका खोलमा प्याकेजिङ गर्ने व्यवस्था मिलाइनेछ भन्ने व्यवस्थाले आफ्नै हातमा भएको अधिकार पनि सम्मानित अदालतको निर्णयबाट प्रयोग गर्न वञ्चित हुनुपरेको छ। अधिकार खोसिएको विषयमा बालिनले लेख्नु भएको छ, राम्रो काम जसले गरे पनि हुने भन्दै उहाँले कि सरकारले आफै काम गर्नु कि स्थानीय सरकारलाई गर्न दिनु भन्ने माग गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले 27 मङ्सिर 2080 आफ्नो क्षेत्रभित्र कुनै पनि सुर्तीजन्य पदार्थ प्लास्टिक जन्य खोलमा राख्न नदिने भनेको थियो। 28 मङ्सिरमा महानगरले बजार अनुगमन गरेर बोरा सुर्तीजन्य पदार्थ जफत गरेको थियो। महानगर प्रहरले बालुजु क्षेत्रबाट 2 बोरा, जडीबुटी कोटेश्वर क्षेत्रबाट 2 बोरा र मध्य र पश्चिम क्षेत्रबाट 3 बोरा सुर्तीजन्य पदार्थ बरामद गरेको थियो। महानगरले सुर्ती, खैनी, गुटका, पानपराग जस्ता मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन महानगर प्रहरीको 10-10 जनाको समूह पूर्व, पश्चिम, मध्य र उत्तर क्षेत्रमा खटाएको थियो। त्यस्तै एक टोली महानगर केन्द्रबाट खटाएको थियो। त्यसबाहेक सादा पोसाकमा नगर प्रहरी र कर्मचारी पनि अनुगमनका लागि खटाएको थियो। तर 29 मङ्सिरमै उच्च अदालतबाट नै सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। श्रीराम टोबाको उद्योगले हालेको मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र ब्रजेश प्याकुरेलको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म महानगरको 12 मङ्सिरको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। यता चालु आर्थिक वर्षको बजेट भाषणमा 1 वैशाख 2081 लागू हुने गरी प्लास्टिकको खोलमा यस्ता पदार्थ बिक्री वितरणमा पूर्ण रोक लगाउने घोषणा गरिएको थियो। तर कार्यान्वयनमा भने संघीय सरकार असफल भएको छ। सोही घोषणा कार्यान्वयन गर्न आन्तरिक राजस्व विभागले उत्पादक कम्पनीलाई सूचित समेत गरेको थियो। विभागका अनुसार 1 वैशाख 2081 यस्तो वस्तु उत्पादन गर्ने प्रतिष्ठानले प्लास्टिक विस्थापित गरिसक्नुपर्ने भए पनि प्लास्टिक विस्थापित भएको छैन। गुणस्तरीय शिक्षाको आधार, इसिडी शिक्षामा सुधार नाराका साथ उभिएर एकल प्रदर्शन गरिरहनु भएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वार्तामा बोलाएको छ। मन्त्रालयले वार्ताका लागि बोलाएपछि सिंहदरबार पुगेको चापागाईले जानकारी दिनुभएको छ। वार्तामा आफूले उठाएको माग सम्बोधन हुने भए मात्रै सहमति हुने उहाँले बताउनुभयो। चापागाईले भन्नुभयो, शिक्षाको जग प्रारम्भिक बाल विकास इसिडी कक्षा भएकाले दक्ष जनशक्ति, उच्च सेवा सुविधा र तालिम प्राप्त शिक्षक राख्न सरकार प्रतिबद्ध हुने हो भने मात्रै सहमति हुन्छ। चापागाईले आन्दोलन सुरु गरेको 4 दिनपछि 6 जेठमा प्रदर्शन स्थलमा गएर शिक्षा मन्त्री सुमना श्रेष्ठले वार्तामा बोलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँलाई आन्दोलन सुरु भएको 9 दिनपछि वार्तामा बोलाइएको छ। चापागाईले माइतीघरमा 2 जेठदेखि हरेक दिन बिहान 10 बजेदेखि 5 बजेसम्म उभिएर एकल प्रदर्शन गर्दै आउनु भएको थियो। उहाँले इसिडी तहलाई 3 तहको बनाउनु पर्ने, तालिम प्राप्त दक्ष शिक्षक राख्नुपर्ने, दिवा खाजाको रकम बढाउनु पर्ने लगायतका 5 बुँदे माग राखेर एकल प्रदर्शन गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संघीय संसदको गतिरोध चाँडै अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो विश्वास व्यक्त गर्नुभएको हो। सहकारीको रकम अपचलनका सम्बन्धमा संसदीय छानबिन समिति बनाउने सहमति दलहरूका बीचमा छ। समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलबाट निष्कर्ष निस्केला जस्तो छ कि छैन भन्ने पत्रकारको प्रश्नमा परियारले भन्नुभयो, गजब हुनेवाला छ, आइतबार मजाले आउस अगाडि जान्छ। शुक्रबार स्थगित भएको प्रतिनिधि सभाको बैठक आगामी आइतबार बिहान 11 बजे बस्दैछ। संसद सचिवालयका अनुसार शुक्रबारका लागि तय भएको नीति तथा कार्यक्रममाथि छलफल र पारित गर्ने कार्यसूची आइतबारका लागि सारिएको छ। सहकारीको रकम अवचलन गरेर फरार भएका जीवी अर्थात् गितेन्द्र बाबु राईको राहदानी रद्द नहुने भएको छ। सूर्यदर्शन सहकारीको ठगीमा मुद्दा चलेर फरार रहेका 14 जना मध्ये जीवी विरुद्ध रेड नोटिस जारी भएको छ, तर उनी हालसम्म पक्राउ परेका छैनन्। पछिल्लो पटक जिल्ला प्रहरीकारले कास्कीले 30 वैशाखमा राईको राहदानी रद्द गर्न राहदानी विभागलाई पत्र पठाएको थियो, तर जीवीको राहदानी रद्द गर्न नमिल्ने देखिएको राहदानी विभागका प्रवक्ता तथा निर्देशक रमेश कुमार चम्राकारले बताउनुभयो। हामीले कानुन शाखाको सहयोगमा अध्ययन गरेका थियौँ। उहाँले भन्नुभयो, राहदानी ऐन 2076 र नियमावली 2077 अनुसार अहिलेकै अवस्थामा उहाँको राहदानी रद्द गर्न मिल्दैन। अदालतबाट लेखिआएको अवस्थामा बाहेक राहदानी रद्द गर्न नमिल्ने विभागको निष्कर्ष छ। जीवीको राहदानी रद्द गर्न नमिल्ने औपचारिक जानकारी कास्की प्रहरीलाई समेत पठाउने तयारी विभागले गरेको छ। राहदानी रद्द गर्न नमिल्नेको कारणसहित हामी प्रहरीलाई औपचारिक जानकारी गराउँदैछौँ, निर्देशक चम्रकारले भन्नुभयो। नेपालको राहदानी ऐन 2067 राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था छ। ऐनअनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, आतंकवाद लगायतका केही आरोप लागेका व्यक्तिको हकमा अनुसन्धान अधिकारीले राजधानी रोक्का गर्न राजधानी विभागमा पत्रचार गर्न सक्ने अवस्था छ। त्यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राजधानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै जायज कारण देखिए सरकारले पनि राजधानी रोक्का राख्न सक्ने ऐनमा व्यवस्था छ।
तर सहकारी ठगी सम्बन्धी मुद्दामा राहदानी रोका गर्ने व्यवस्था ऐनमा नभएकाले प्रहरीले रद्द गर्न सिफारिस गरेको थियो। तर राहदानी ऐनमा कुनै पनि कसुर र अपराध गरेका कारण नेपाली नागरिकको राहदानी रद्द हुने परिकल्पना छैन। राहदानी हराएमा अदालतको आदेशबाट वा सम्बन्धित व्यक्ति नेपाली नागरिक नभएमा विभागले राहदानी रद्द गर्न सक्ने कानुनी व्यवस्था छ। झुटा विवरण पेश गरेको वा गैर नेपाली नागरिकले लिएको पुष्टि भएमा पनि राहदानी रद्द हुन सक्छ। जीवी राईमाथि लागेको कसुर र राहदानी रद्द सम्बन्धी कानुनी प्रावधान अध्ययन गर्दा उनको राहदानी रद्द गर्न नमिल्ने देखिएको राहदानी विभागले जनाएको छ। राहदानी विभागमा आउनु अघि कास्की प्रहरी जीवीको राहदानी रद्दको माग गर्दै जिल्ला अदालत कास्कीमा रिट दायर गरेको थियो। तर न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएको थियो। त्यसपछि कास्कीका प्रहरी एसपी मोहन थापाले राहदानी रद्दका लागि विभागमा पत्र पठाउनु भएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा चलेका जीवीसहित 14 अझै फरार रहेका छन्। ताप्लेजुङको टिपताला नाका शुक्रबारदेखि खुल्ला गरिएको छ। नेपाल चिनको सिमानामा रहेको यो नाका कोरोना महामारी यथा बन्द थियो। लामो प्रयासपछि शुक्रबारदेखि नाका खुलेको फक्टाङ लोङ गाउँपालिका 7 वडाध्यक्ष तथा चिनको तिब्बत डिङजी काउन्टी जानकार छेतेन लामाले बताउनुभयो। लामाका अनुसार नाका खुल्ला भएसँगै नेपालबाट 30 व्यापारी चिन प्रवेश गरेका छन्। उनीहरूले नेपालबाट उत्पादित गलैँचा, दुग्धजन्य पदार्थ, घिउ, छुर्पी लगायतका सामग्री लगाएका छन्। उनीहरू करिब 10 दिनसम्म तिब्बतमा रहनेछन्। प्रहरी निरीक्षक आधारभूत तालिम 1-182 ब्याचको दीक्षान्त समारोहमा उत्कृष्ट भएका 4 इन्स्पेक्टर पुरस्कृत भएका छन्। पोस्ट ग्रेजुएट डिप्लोमा इन पुलिस साइन्सको 13 ब्याचका 4 उत्कृष्ट प्रशिक्षार्थीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरस्कृत गर्नुभयो। तालिममा सर्वप्रथम तथा कवाज प्रथम हुन सफल प्रशिक्षार्थी इन्स्पेक्टर पवन कुमार परियारलाई स्वर्गीय कुलानन्द विद्या सर्वप्रथम पुरस्कार प्रदान गरियो। सर्वद्वितीय एवं प्रहरी युक्ति तथा कारवाहीतर्फ प्रशिक्षार्थी इन्स्पेक्टर सगुन खण्डका प्रथम हुनुभयो। सर्वतृतीय तथा अध्ययनतर्फ प्रथम हुनुभएका प्रशिक्षार्थी इन्स्पेक्टर आयुष ढुङ्गाना पनि पुरस्कृत हुनुभयो। मस्क्रेटी तथा चाँदमारी प्रथम एवं शारीरिक व्यायाम प्रथम प्रशिक्षार्थी इन्स्पेक्टर गोकुल कुमार धानुकलाई प्रधानमन्त्री प्रचण्डले पुरस्कृत गर्नुभयो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा शुक्रबार सम्पन्न भएको दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रले सुम्पेको हरेक जिम्मेवारीले नेपाल प्रहरीले कुशलतापूर्वक निर्वाह गर्दै आएको बताउनुभयो। तनहुँको व्यास नगरपालिकाको मेयरको पुनः मतगणना असार 2 गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई, निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले पुनः मतगणना गर्न फैसला गरेको हो। फैसलामा असार 2 बिहान 10 पुनः मतगणना गर्न अदालतले आदेश दिएको छ। निर्वाचनमा खसेको मत र बदर मत जम्मा मतसँग नमिलेको बुधबार सार्वजनिक गरिएको फैसलामा उल्लेख छ। असार 2 मतगणना सुरु गर्न र खर्च व्यवस्थापन र समन्वयनका लागि निर्वाचन आयोगलाई लेखी पठाउने फैसलामा बनिएको छ। 2079 वैशाखमा भएको निर्वाचनमा नगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएर पराजित हुनुभएका दीपक राज जोशीले पुनः मतगणनाको माग गर्दै उच्च अदालत पोखरामा मुद्दा दर्ता गर्नुभएको थियो। कङ्ग्रेसका वैकुण्ठनाथ नेउपाने 252 मतान्तरले विजयी हुनुभएको थियो। नेउपानेले 12,078 र पराजित जोशीले 11,826 मत प्राप्त गर्नुभएको थियो। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट KP.1 र KP.2 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले ऱ्यान्डम स्याम्पलिङ विधिबाट केही महिना यताको कोरोना पोजिटिभ आएका 40 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% हाराहारीमा KP.1 र KP.2 पुष्टि भएको छ। हाल उक्त भाइरस सिङ्गापुर, अमेरिका लगायत अफ्रिकी मुलुकमा देखिएको छ। 40% हाराहारीमा पुष्टि हुनुले उक्त भाइरस समुदाय स्तरमा फैलिएको प्रयोगशालाका एक उच्च अधिकारीको भनाइ छ। सङ्कलन भएको नमुनालाई जिन सिक्वेन्सिङ मार्फत KP.2 बढी फैलिएको देखिएको स्रोतको भनाइ छ। उक्त तथ्याङ्कले समुदाय स्तरमै फैलिरहेको पुष्टि गर्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अन्य भेरिएन्ट भन्दा KP.2 छिटो फैलिएको पाइएको छ। केही समय अगाडि युरोपेली देशमा संक्रमण बढ्नुमा KP.2 रहेको पाइएको छ। डाक्टर पुनले भन्नुभयो, नेपालमा पनि पुष्टि भएसँगै संक्रमण बढाउन सक्ने आकलन गर्न सकिन्छ। उहाँका अनुसार KP.1 र KP.2 कारण मानिस कति जोखिममा पर्छन् भन्ने पत्ता लगाइसकेको छैन। सामान्यतया कोरोना भाइरसले आफ्नो स्वरूप विकास गर्दै जान्छ, यो प्राकृतिक पनि हो। यो अवस्थामा सानसाना म्युटेसन पनि हुने गर्दछ। म्युटेसन हुँदै गएपछि भाइरसको नयाँ स्वरूप विकास हुन्छ, जसलाई हामी नयाँ भेरिएन्टको उत्पत्ति भएको मान्छौँ। अहिलेसम्मको अवस्थालाई मध्यनजर गर्दा कठिन अवस्था आउने जस्तो नदेखिएको भन्दै उहाँले भोलिको दिनमा कस्तो अवस्था आउँछ अहिले यकिन गर्न नसकिने बताउनुभयो। कोरोनाको स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलिनका लागि सहज वातावरण बनाउँदै गएकाले
हालि कस्तो अवस्था रहन्छ भन्न नसकिने डाक्टर पुनको भनाइ छ। केही महिना अगाडि मात्रै टेकुमा संक्रमित भर्ना हुने संख्या केही बढेको थियो। केपी डट वान र केपी डट टूले पनि ल्याएको हुनसक्छ। त्यति बेला जिन सिक्वेन्स नभएकाले कारण पत्ता लाग्न सकेन उहाँले भन्नुभयो। अहिले नै कति समस्या आउँछ भन्ने कुरा यकिन गर्न सकिँदैन। पुनः संक्रमण गराउन सक्ने अन्य देशको तथ्याङ्कले स्पष्ट देखाउला। विज्ञहरूका अनुसार अन्य देशमा फैलिएको अवस्थालाई हेर्दा कोरोनाको लक्षण खासै अन्य भेरिएन्टको तुलनामा फरक छैन। नाकमा पसिना आउने, घाँटी दुख्ने, खोकी लाग्ने, छाती दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, कमजोरीपन जस्ता पुरानै लक्षण देखिएको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले सभामुख देवराज घिमिरे विरुद्ध महाभियोग लगाउने चेतावनी दिएको छ। पार्टी र विपक्षी दलहरूको बैठकमा सभामुखलाई महाभियोग लगाउनेबारे छलफल भएको महामन्त्री विश्वप्रकाश शर्माले पुष्टि गर्नुभएको छ। शर्माले हिमालयन टेलिभिजनसँगको अन्तर्वार्तामा भन्नुभएको छ, सभामुखले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो बीचमा महाभियोगको बारेमा पनि कुरा उठेको छ। सभामुखको जो भूमिका छ, महाभियोगको प्रस्ताव दर्ता गराउन हटाउन नसकिएला तर रोक्न त सकिन्छ नि, केही समय लाञ्छित त हुनुपर्ला नि, त्योसम्मको कुराकानी भएको छ हामी बीच। तर यो खालको अवस्था प्रतिपक्ष दलमाथि उठ्नु भनेको कतिसम्मको अवस्था हो त उहाँले भन्नुभयो। सभामुखको भूमिका सत्ता पक्षको सहयोगी भएको भन्दै विपक्षी गठबन्धनमा यसबारे छलफल भएको शर्माले बताउनु भएको छ। विश्वासको मत लिने बेला सभामुखले नाराबाजी बीच सदनको कारवाही अगाडि बढाएपछि कङ्ग्रेस आक्रोशित बनेको छ। यता हिजो प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गामा कङ्ग्रेसले कमिसन खाएको आरोप लगाएको भन्दै सो विषयमा छानबिन समिति बनाउन चुनौती दिनुभयो। उहाँले कङ्ग्रेसका नेताहरू छानबिनको दायरामा आउन तयार रहेको बताउनु भयो। त्यस्तै गृहमन्त्री रवि लामिछानेले कङ्ग्रेस नेताहरूका बारेमा आएको समाचार वाचन गरी संसदमा सुनाएको प्रसङ्गमा कङ्ग्रेसका नेताहरूमाथि संसदमा बोलेर आरोप लगाएको भन्दै त्यसमा पनि सबैमाथि छानबिन गर्न आफूहरू तयार रहेको बताउनु भयो। उहाँले कङ्ग्रेस पार्टी सभापतिदेखि महामन्त्रीसम्म र दाजुदेखि भाउजूसम्म छानबिन गर्न तयार रहेको भन्दै कसलाई छानबिन गर्ने हो भनी प्रश्न समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कैलाश सिरोयालाई पक्राउ गर्ने तरिका गलत भएको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमपछि संचारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले कुनै विषयमा बुझ्न खोजे बोलाएर छलफल गर्न सकिने भए पनि सिरोयालाई कार्यकक्षबाट पक्राउ गर्ने तरिका गलत भएको बताउनु भएको छ। अनुचित गरेको छ भने उचित ढङ्गले सजाय गर्न सकिने भए पनि गम्भीर अपराधी जस्तो पहिले नै गिरफ्तार गर्ने कामलाई परिवर्तन गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले विषय एउटा र तर्साउन खोजेको अर्कै भन्ने कुराहरू उठिरहेको भन्दै तर्साएर शासन गर्न सोचिएको भए गलत भएको धारणा व्यक्त गर्नुभयो। त्यस्तै उहाँले अहिले देखिएको राजनैतिक गतिरोध वार्ता र छलफलबाट समाधान गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै अर्को प्रसङ्गमा अध्यक्ष नेपालले तेक्वान्दो देशभर विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको, उहाँले नेपालमा तेक्वान्दो धेरै नै लोकप्रिय बनिरहेको बताउनु भयो। तेक्वान्दोलाई अझै विस्तार गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले तेक्वान्दो छोरीहरूलाई बढीभन्दा बढी सिकाउनु पर्ने, जसले महिला हिंसाका घटनाहरू कम हुने बताउनु भयो। उहाँले खेलले शरीरलाई स्वस्थ बनाउने पनि बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालमा सङ्घीयता बोझिलो र खतरनाक भएको टिप्पणी गर्नुभएको छ। शुक्रबारबाट सुरु भएको पार्टीको कार्यसमितिको बैठकमा पार्टीको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकले तीन तहको राज्य संरचना र धेरै संख्याको जनप्रतिनिधिलाई तलब भत्ता खुवाएर पाल्न नसक्ने बताउनुभयो। मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूबीच राष्ट्रिय सहमति बनाएर प्रदेशको व्यवस्था खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम हुन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकलाई दीर्घकालीन अप्ठ्याराबाट जोगाउनु सबैको कर्तव्य भएको भन्दै सङ्घीयता देशको समृद्धिको आधार नभई आर्थिक हिसाबले बोझिलो र विकृतिको पर्याय बन्न पुगेको उल्लेख गर्नुभयो। अध्यक्ष लिङ्गदेनले सत्ता स्वार्थका लागि जोसँग जस्तो पनि सम्बन्ध राख्ने प्रवृत्तिका कारण छिमेक र विश्व समुदायमा नेपालको विश्वसनीयता कमजोर बनेको बताउनुभयो। उहाँले सत्ता पक्ष र प्रमुख दलको क्रियाकलापका कारण बिग्रिने सम्बन्ध र देशले भोग्नुपर्ने क्षति सम्बन्धित दलहरूले मात्र नभई सिङ्गो देशले बेहोर्नुपर्ने भन्दै वैदेशिक सम्बन्ध कसैसँग नजिक र टाढाको नभई समान हुनुपर्ने बताउनुभयो। वैदेशिक सम्बन्धमा दल तथा सत्ता नभई केन्द्रमा देश हुनुपर्ने बताउनुभयो। नेपाल चीनको सिमानामा पर्ने संखुवा सभाको किमानथाका नाका आजदेखि खुल्ने भएको छ। विराटनगरको रानी भन्सार नाका हुँदै संखुवा सभाको किमानथाकासम्म पुग्ने बाटोलाई चीन भारत जोड्ने छोटो मार्गको रूपमा लिइन्छ। यस्तै यो चीनतर्फ जोड्ने किमानथाका नाका सञ्चालनमा अन्य नाकाको तुलनामा सहज हुने बताइन्छ। संखुवा सभाका प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काले आज त्यसका उत्तरतर्फका 14 नाका खुलेको घोषणा गर्न संखुवा सभाको किमानथाका पारिपट्टि चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने
दाङमा विशेष कार्यक्रम गर्न लागि बताउनुभयो। उक्त नाका खुलाउन स्थानीय तहमा धेरै प्रयास भए पनि सार्थकता पाउन सकेको थिएन। स्थानीय प्रयासले सार्थकता नपाइरहेको अवस्थामा संघीय सरकारको प्रयत्नपछि एकैपटक 14 व्यापारिक नाकाहरू खुल्न लागेका हुन्। प्रमुख जिल्ला अधिकारी खड्काले भन्नुभयो, कार्यक्रम हुने स्थान नेपालको सीमा क्षेत्रबाट पैदल 15 मिनट हिँड्ने र पुनः 15 मिनट गाडीमा जानुपर्ने खड्काले बताउनुभयो। नेपालको सीमा क्षेत्र किमान थाकासम्म भने चीनले पनि बाटो जोडेको छैन। यद्यपि भन्सारकारले भने चीनले स्थापना गरेको छ। कोरोना कालदेखि बन्द भएका उत्तरतर्फका 14 नाका खुलेको घोषणा भने संघीय सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गर्दै हुनुहुन्छ। त्यसका लागि परराष्ट्र मन्त्री श्रेष्ठसहित कोशी प्रदेशका मुख्यमन्त्री एकमत कुमार कार्की, संघीय सांसद दीपक खड्का र प्रदेशका स्वास्थ्य मन्त्री तथा सो क्षेत्रका सांसद राजेन्द्र कुमार कार्कीका साथै सुरक्षा निकायबाट 5 गृह वाणिज्य तथा रक्षा मन्त्रालयबाट सहसचिव स्तरका कर्मचारी प्रतिनिधि र परराष्ट्र मन्त्रालयको एउटा टिम त्यहाँ जान लागेको खड्काले जानकारी दिनुभयो। जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले कैलाश सिरोयाको रिहाईको माग गर्दै धरना दिनुभएको छ। शुक्रबार धनुषा जिल्ला अदालत अगाडि मेयर शाह 4 धरनामा बस्नुभएको हो। शाह बिहान 10 दिउँसो 2 धरनामा बस्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले बागमती नदी करिडोरमा अतिक्रमण गरेर निर्माण गरिएको भौतिक संरचना भत्काएको छ। महानगरको 32 वडाको 3 च्यासलतर्फ जाने करिडोरमा सार्वजनिक जग्गा र सडक अतिक्रमण गरेर निर्माण गरिएको संरचना डोजर चलाएर भत्काइएको नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिनुभयो। हामीले सोही क्षेत्रको करिडोरमा 6-7 संरचना भत्काइसकेका थियौँ। 1 अगाडि माइकिङ गरेर हट्न पनि भनेका थियौँ। 3 पक्की र केही अस्थायी संरचनामा डोजर लगाएका छौँ, अर्यालले भन्नुभयो। काठमाडौँ महानगरपालिकाले अतिक्रमण गरेर निर्माण गरेको भौतिक संरचनाहरू भत्काउँदै आइरहेको छ। ऐन तथा नियमावलीहरू कानुनमा नआउँदा डराएर काम गर्नुपर्ने अवस्था रहेको चिकित्सकहरूले बताएका छन्। नेपाल चिकित्सक सङ्घले भरतपुरमा गरेको अन्तर्क्रियामा उनीहरूले कानुन कानुनको माग गरेका छन्। सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमाथि आक्रमणका घटनाहरू हुँदा कारवाहीमा उदासीनता देखिएको बताउनुभयो। केही घटनामा कारवाही प्रक्रिया अगाडि बढाएर दोषीलाई कारवाही भए पनि अधिकांश घटनामा कारवाही हुन नसकेको उहाँले बताउनुभयो। सङ्घका अनुसार देशका 60 अस्पतालमा करिब 100 बिरामीको विषयमा आक्रमण भएको छ। 20 अस्पतालमा तोडफोड भएको छ। 100 चिकित्सकहरू घाइते भएका छन्। अधिकांश घटनाहरू काठमाडौँमा भएको छ। कतिपय चिकित्सकहरू घटनापछि लामो समयसम्म काम गर्न नसकेको र धेरै युवा चिकित्सकहरू विदेश पलायन भएको अध्यक्ष कार्कीले बताउनुभयो। उहाँका अनुसार अहिले वर्षमा 2500 भन्दा कमले मेडिकल काउन्सिलबाट डाक्टरको लाइसेन्स लिने गरेको र करिब 3000 विदेश जानका लागि आवश्यक कागजपत्र लिने गरेका छन्। सुरक्षाकर्मीको अगाडि नै आक्रमणका घटना भएका छन्, तर त्यसमा कानुनी कारवाही गर्न आनाकानी गर्ने राजनीतिक दबाव पर्ने गरेको देखिएको छ। कार्कीले भन्नुभयो, डाक्टरको ध्यान बिरामी बचाउनेमा भन्दा बढी आफू कसरी जोगिने भन्नेतिर जाने अवस्था छ। यो अवस्थामा काम गर्ने वातावरण भएन भनेर पलायन हुने क्रम बढेको छ। सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य समस्याको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 भए पनि त्यसको कारण हुन नसकेको बताउनुभयो। कानुनमा चासो कम र जानकारीको अभावले भएको कानुन पनि कारण नहुँदा स्वास्थ्यकर्मीहरू समस्यामा पर्ने गरेको उहाँले बताउनुभयो। यो ऐनको 3 स्वास्थ्य संस्थामा आगजनी गर्न अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउन स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउन कुनै किसिमको धम्की दिन गालीगलुज गर्न अभद्र वा अपमानजनक व्यवहार गर्न तालाबन्दी गर्न वा उपचारमा बाधा पार्न नहुने उल्लेख छ। यसो गरिएमा हुने सजाय ऐनमा स्पष्ट रूपमा लेखिएको छ। हामीले यहाँ अन्तर्क्रिया गरिरहेको समयमा पनि कतै स्वास्थ्यकर्मीले कुटाई खाइरहनु भएको हुनसक्छ, अस्पताल तोडफोड भइरहेको हुनसक्छ, घटनाहरू बढेको बढै छ। तिवारले भन्नुभयो, ऐनमा स्पष्ट व्यवस्था छ, त्यही पनि कारवाही भएका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रशासन र स्वास्थ्यकर्मी दुवैलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन छ भन्ने विषयमा जानकारी नभएको जस्तो देखिएको बताउनुभयो। यो विषयमा सरकारवाला सबैलाई जानकारी गराउन भनेर सबै प्रदेशमा कार्यक्रम गर्न लागि उहाँले बताउनुभयो। दुर्व्यवहार तोडफोडका घटना हुँदा आकर्षित हुने धेरै कानुनहरू छन्। स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाका लागि पनि छुट्टै ऐन नै छ। यसको प्रभावकारी कार्यान्वयन गर्न सकियो भने घटनाहरू धेरै कम गर्न सकिन्छ। प्राय घटनाहरू लेनदेन र जागिरको प्रलोभन देखाएर साम्य पार्ने चलन बढ्दा पनि कानुनको कार्यान्वयनमा समस्या भइरहेको उहाँको भनाइ थियो। नेपाल चिकित्सक सङ्घ चितवनका अध्यक्ष डाक्टर लोकबहादुर सेडाईले डाक्टरले हरेक पलमा आफूलाई असुरक्षित महसुस गर्दै काम गर्नु परेको बताउनुभयो। अन्तिम अवस्थामा बिरामीको इमर्जेन्सी आइसियूमा उपचार भइरहेको हुन्छ। हामी सकेको क्षमता लगाएर उपचार गर्छौँ, तर मृत्यु भए बार्गेनिङ गर्ने, नमिले व्यवहार तोडफोड गर्ने गरिन्छ, मृत्यु भए लापरवाही गरे भन्ने भाष्य नै बनिसक्यो। उहाँले देशमा राजनीतिक अस्थिरता बढेसँगै स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामाथि आक्रमण बढेको बताउनुभयो। उपचारको क्रममा बिरामीको मृत्यु भयो भने डाक्टर भाग्नुपर्ने अवस्था छ। घटना भइहाले डाक्टर सुरक्षित हुने कि बार्गेनिङ गर्न जाने हो, उहाँले प्रश्न गर्नुभयो। डाक्टर भगवान् त होइन नि, सकेको क्षमता प्रयोग गर्ने हो, सेडाईको भनाइ छ। कतिपय घटनामा त राजनीतिक दलले पनि उनीहरूलाई नै साथ दिएका छन्।
अस्पतालमा पार्टीको झण्डा नै गाडेर प्रदर्शन गरिएका छन्। छानबिन नै नगरी डाक्टरलाई दोषी करार गर्ने चलन छ। चितवनमा उपचारका क्रममा बिरामीको मृत्यु हुँदा 50 लाख रुपियाँदेखि बार्गेनिङ सुरु हुने गरेको उहाँले बताउनुभयो। 20-30 लाखमा कुरो मिलाएर साम्य पार्ने गरिएको उहाँको भनाइ थियो। अध्यक्ष कार्कीले अस्पताल सञ्चालकले पैसाको बार्गेनिङ मार्फत घटना मिलाएको थाहा भए प्रशासनले उसलाई पनि कारवाही गर्नुपर्ने बताउनुभयो। अरूबाट हुने घटनामा मात्रै नभएर अस्पतालले दिने सेवामा कमी कमजोरी भए अस्पतालले स्वास्थ्यकर्मीले लापरवाही गरे उनीहरू पनि कारवाहीको भागीदार हुनुपर्ने उहाँको भनाइ थियो। तर स्वास्थ्य संस्थामा तोडफोड गर्न पाइँदैन, स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्न पाइँदैन। कार्कीको भनाइ छ, सामान्य चोरी हुँदा प्रहरीले चोरलाई खोजेर कारवाही गर्छ, तर अस्पतालमा भएका ठुला घटनाहरूमा चासो देखाएर कारवाही गरिएको छैन। उहाँले स्वास्थ्यकर्मीले काम गर्दा मुटु नकाप्ने अवस्था ल्याउन प्रशासनको सहयोग चाहिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अव्रतपछि राष्ट्रिय सभाको बैठक हिजो स्थगित भएको छ। शुक्रबार बसेको सभाको बैठकमा कार्यसूचीमा प्रवेश गर्न लाग्दा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएसँगै बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लामो समय यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारीको रकम अवचलनको आरोप लगाउँदै संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। सभाको बैठकमा बोल्दै अध्यक्ष नारायण प्रसाद दाहालले सभाको परिस्थिति राजनीतिक रूपमा पेचिलो बन्दै गएको बताउनुभयो। अहिलेको स्थितिले भोलिको दिनमा कस्तो पाठ सिक्ने भन्ने बारेमा गम्भीर बन्न जरुरी रहेको नीति तथा कार्यक्रम अवरोधका कारण छलफल हुन नसकेको उहाँको भनाइ थियो। पहिला संसदको लोगो फुकालेर सार्वजनिक सवारी साधनमा चढ्नुपर्ने स्थिति रहेको भए पनि अहिले त्यो भन्दा गम्भीर स्थिति सिर्जना भएको बताउनुभयो। उहाँले जनताले बाटो बाटोमा यी सांसदहरू भत्ता खाने र काम नगर्ने हुन् भनेर फोटो टाँच्ने स्थिति आउन सक्ने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा दोषी ठहर भएका एक इन्जिनियरले आत्महत्या गरेका छन्। इन्जिनियर नवीन कुमार पोखरेल भक्तपुरमा मृत अवस्थामा भेटिएका हुन्। सिनियर डिभिजनल इन्जिनियर पोखरेल भक्तपुरको लोकन्थाली स्थित आँखा अस्पताल नजिकै घरमा मृत अवस्थामा भेटिएको प्रहरी वृत्त ठिमीका डिएसपी प्रेमसागर केसीले जानकारी दिनुभयो। 57 वर्षीय पोखरेल घरको रेलिङमा झुन्डिएको अवस्थामा भेटिएका हुन्। बिहिबार बिहान मृत भेटिएपछि उनको शव भक्तपुरको केएमसी अस्पतालमा पोस्टमार्टम गरिएको छ। विशेष अदालतले पोखरेललाई 6 महिना कैद र 5,84,55,000 जरिवाना र बिगो बराबरको रकम असुल गर्ने फैसला गरेको थियो। विशेष अदालतले जेठ 8 सो फैसला गरेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठले सो फैसला गर्नुभएको थियो। फैसलाको 3 दिनपछि नै उनले झुन्डिएर आत्महत्या गरेका छन्। 30 पटक सगरमाथा आरोहण गर्नुभएका कामिरिता शेर्पा काठमाडौँ फर्किनु भएको छ। सगरमाथा आरोहण गर्नुभएका उहाँ शुक्रबार काठमाडौँ फर्किनु भएको हो। उहाँ बुधबार बिहान 7:49 चुचुरोमा पुग्नु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ स्वागत गर्न मानिसहरू पुगेका थिए। उहाँले आफ्नै विश्व रेकर्ड तोडेर 30 पटक चुचुरोमा पुग्नु भएको हो। सन् 1994 मे 13 पहिलोपटक सगरमाथाको चुचुरोमा पुग्नुभएका कामिरिताको नाममा 8,000 अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। सगरमाथा आरोहणको 71 वर्ष इतिहास सर्वाधिक आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोही कामिरिता शेर्पा हुनुहुन्छ। पछिल्लो समय सुन तस्करहरूले विभिन्न फरक तरिकाले सुन तस्करी सुरु गरेका छन्। त्यसै क्रममा सुनको लेपन लगाइएको कपडासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 39 वर्षीय नवीन हरिशलाल गोकलानी रहेका छन्। उनलाई विमानस्थल प्रहरले बिहिबार दिउँसो 2 बजेतिर पक्राउ गरेको हो। दुबईबाट काठमाडौँ आएका उनलाई आगमन गेट नजिकबाट प्रहरले पक्राउ गरेको हो। एक्सरे मेसिनमा स्क्यानिङ गर्दा उनले लगाएको जिन्स प्यान्ट अस्वाभाविक देखिएपछि प्रहरले नियन्त्रणमा लिएर खानतलासी गरेको थियो। सोक्रममा प्यान्टमा लेपन लगाएर ल्याइएको सुन भेटिएको थियो। प्यान्टसहित सुनको तौल 1200 ग्राम रहेको प्रहरले जनाएको छ। यसै गरी 40 ग्राम बराबरको सुनको सिक्री पनि बरामद भएको छ। पक्राउ परेका उनलाई कारवाहीका लागि विमानस्थल स्थित भन्सार कारले पठाइएको छ। प्रहरीमा जागिर लगाइदिने भन्दै 3 लाखभन्दा बढी रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको कटहरी गाउँपालिका 3 बस्ने 45 वर्षीय पञ्चु पासवान रहेका छन्। उनलाई जिल्ला प्रहरीकारले मोरङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि ठगीको सुरुमा मोरङ जिल्ला अदालतबाट 5 दिनको म्याथप गरी अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। पासवानले कटहरी 5 बस्ने सम्पतलाल झागडका छोरा राजकुमार उरावलाई नेपाल प्रहरीको कार्यालय सहयोगी पदमा जागिर लगाइदिन्छु भन्दै 3,30,000 रुपियाँ नगद ठगी गरेको प्रहरीको आरोप छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट सुरुकै दिनमा बजेटको अस्तित्वमाथि प्रश्न चिन्ह उठ्ने गरी ल्याउन नहुने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदले आर्थिक वर्ष 2081-82 बजेटको कार्यादेश बारेको छलफलमा पूर्व अर्थमन्त्री पौडेलले सरकारले ल्याउने बजेट सुरुकै दिनमा बजेट कार्यान्वयनमा चुनौती रहेको सन्देश दिने गरी ल्याउन नहुने बताउनु भएको छ। बजेटको आकारले मुलुकको अर्थतन्त्रको वास्तविकता र लिमिट क्रस गर्न नहुने उहाँको भनाइ थियो। उहाँले 17 देखि 20
खर्बको आकारमा बजेट ल्याउने सुनिएको भन्दै सरकारले असीमित ढङ्गले ठूलो आकारको बजेट ल्याउन नहुने सुझाव दिनुभयो। उहाँले बजेट राजस्व, अन्तर्राष्ट्रिय ऋण र आन्तरिक ऋण परिचालनको आधारलाई नहेरी बजेटको आकार वृद्धि गर्ने छुट नभएको बताउनुभयो। सरकारले 17 खर्बभन्दा माथिको बजेट ल्याउन नहुने उहाँको भनाइ थियो। डेङ्गु रोगको संक्रमण 57 जिल्लामा फैलिएको छ। मौसम परिवर्तनसँगै पानी पर्न थालेपछि डेङ्गु रोगको संक्रमण पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका किटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले पानी पर्न थालेपछि मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरिएको पानीमा लाङखुट्टे रहने भएकाले डेङ्गुको जोखिम बढेको जानकारी दिनुभयो। उहाँका अनुसार 57 जिल्लामा 904 जनामा संक्रमण देखिएको छ। उहाँले पानी पर्न सुरु भएकाले डेङ्गुको जोखिम बढ्ने भएकाले सचेतना अप्नाउन गर्नुभयो। पानी पर्न थालेपछि डेङ्गु रोगको संक्रमण पनि बढ्छ उहाँले भन्नुभयो। त्यसैले संक्रमणको रोकथाम र नियन्त्रण गर्न पानी जम्न नदिने र लामखुट्टे मार्ने अभियान सञ्चालन गर्नुपर्दछ। गत वर्ष 70 जिल्लामा 51,143 जनामा डेङ्गु रोगको संक्रमण देखिएको थियो। उहाँका अनुसार यसपटक धेरैको संख्यामा कुनै पनि जिल्लामा संक्रमण देखिएको छैन। जोखिम हुने ठाउँको पहिचान गरेर लामखुट्टे मार्ने अभियान सञ्चालन गर्न 33 स्थानीय तहलाई निर्देशन दिइसकेको उहाँले बताउनुभयो। पानी जम्मा हुने ठाउँमा लामखुट्टेले फुल पार्दछ, ती फुलबाट लार्वा निस्किन्छ र त्यही लार्वा वयस्क भएर टोकेपछि डेङ्गु सर्दछ। गर्मीसँगै पानी सङ्कलन गरेर राख्ने गरिन्छ। यसरी सङ्कलन गरिएको पानीमा लामखुट्टेले फुल पार्दछ। सफा पानीमा त्यही लार्वा भनेर वयस्क भएपछि मानिसलाई टोक्ने गर्दछ। उहाँले भन्नुभयो, डेङ्गु हुँदा उच्च ज्वरो आउने, टाउको आँखाको गेडी ढाड शरीर घुँडाका जोर्नी दुख्ने, पिडौलाको मासु दुख्ने आदि जस्ता लक्षण देखा पर्छन्। त्यस्तै लामखुट्टेबाट बच्नका लागि सधैँ झोल प्रयोग गरेर सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएका लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न मन्त्रालयले अनुरोध गरेको छ। त्यस्तै सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्न र घर वरिपरि गमला टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन मन्त्रालयले अनुरोध गरेको छ। मायादेवीले बोधिसत्व सिद्धार्थलाई लिएर तिलौराकोट दरबार फर्किँदै गर्दाको प्रतीकको रूपमा रहेको शिशु बुद्ध कपिल वस्तुको तिलौराकोट दरबार लगिएको छ। सिद्धार्थ गौतमलाई बुद्ध पूर्णिमाको अर्को दिन लुम्बिनीबाट गृहनगर कपिलवस्तु लगिएको परम्परा अनुसार शुक्रबार शिशु बुद्धलाई बग्कीमा चढाएर तिलौराकोट दरबार लगिएको हो। लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपप्रमुख कल्पना हरिजन र लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले कपिलवस्तुका सहायक प्रमुख जिल्लाधिकारी भविश्वर घिमिरेलाई शिशु बुद्धको धातुको मूर्ति हस्तान्तरण गरी प्राचीन तिलौराकोट दरबार पठाइएको हो। मायादेवी माइतीघर जाने क्रममा लुम्बिनीमा जन्मिनु भएका बुद्धलाई गृहनगर तिलौराकोट फर्कदाको क्षणलाई स्मरण गरी बोधिसत्य बुद्धको मूर्तिको शोभायात्रा गरिएको कोषका सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो। फर्की फर्कीले 2081 सालको घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गरेको छ। सुयोग गुरुङ निर्देशित फेन्टासी ड्रामाको यो ओपनिङले सबैभन्दा ठुलो राहत अनमोल केसीलाई दिएको छ। अनमोललाई यो फिल्मले छड्के 2 को ट्रेजेडी बिर्साइदिएको छ। फिल्मले उत्साहप्रदक ओपनिङ गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अनमोलले दर्शकलाई बुझ्न मद्दत मिलेको र अब राम्रो डेलिभरी दिन दबाव रहेको बताएका छन्। यता प्रदीप खड्का स्टारर सोसल ड्रामा पुजार सार्कीले घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गरेको छ। बिहिबार रिलिज भएको फिल्ममा खड्काले मैते नामक पात्रको भूमिका निर्वाह गरेका छन्। सबै जनराका फिल्मको पात्रमा आफूलाई एक्सप्लोर गर्दै आएका प्रदीपले सञ्चारकर्मीसँग कुराकानी गर्दै पुजार सार्कीको ओपनिङबारे प्रतिक्रिया दिएका छन्। मैते बहादुरले प्रेम गीत श्रृङ्खलाको प्रेमको छवि मेटाउने आशा प्रदीपको छ। कुनै बेला मलाई प्रेम भनेर बोलाउँदा खुसी लाग्थ्यो, अहिले भनेका छन् मलाई प्रेमको छवि मेटाउन कठिन पनि भएको थियो। कला कारको रूपमा यो चुनौती पनि हो। यो फिल्मबाट म प्रेमबाट मुक्त भएर मैते बनेको छु। एउटै भूमिका निर्वाह गर्दा मोनोटोनस हुन सक्छ भनेर आफूले भिन्न चरित्रको जीवन बाँचिरहेको प्रदीपको भनाइ थियो। उनले पुजार सार्केपछि अब 3 शैलीका फिल्ममा केन्द्रित हुने बताएका छन्। दोस्रो संस्करणको टेलिभिजन रियालिटी सो नेपपको श्रीपेज 2 को अडिसन सुरु भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच यसबारेमा जानकारी गराइएको थियो। पत्रकार सम्मेलनमा दोस्रो संस्करणका रूपमा दामी मिडियाले ल्याउने तयारी गरिरहेको जनाइएको छ। पहिलो सिजनको विजेताका रूपमा भाइभर साइमनले उपाधि हात पारेका थिए। उपविजेता जेनिस छेत्री रहेका थिए। विजेताले 10 लाख रुपियाँ पुरस्कार, विदेशमा प्रस्तुतिको अवसर पाउनेछन्। उपविजेताले नगद 5 लाख रुपियाँका साथै विदेशमा प्रस्तुतिको अवसर पाउनेछन्। डिजिटल तथा फिजिकल दुवै माध्यमबाट अडिसन लिइने बताइएको छ। 32 एपिसोडसम्म प्रसारण गर्ने नेपपको श्रीपेज 2 को कन्सेप्ट तथा डिजाइन सुदीप पोखरेलले गर्नुभएको हो। यो रियालिटी सोका निर्देशक निकेश खड्का रहनु भएको छ। अघिल्लो संस्करणमा मानस घले, गिरीश खतिवडा र बालिन शाह निर्णायक रहेकोमा यो सिजनमा भने मानस घले, गिरीश खतिवडाको साथमा महेश तामाङ दुङ रहनु भएको छ।
दोस्रो विश्वयुद्धताका डुबेको अमेरिकी नाविकको पनडुब्बीको भग्नावशेष करिब 80 वर्षपछि साउथ चाइना सीमामा फेला परेको छ। यो पनडुब्बी 3,000 फिट अर्थात् 914 मिटर तल फिलिपिन्सको उत्तरी आइल्यान्ड लुजोनमा फेला परेको हो। द हार्डर नामको सो पनडुब्बी 29 अगस्त 1944 79 जना चालक दलसहित डुबेको थियो। यो पनडुब्बी हराएका 52 मध्येको एक भएको जनाइएको छ। अमेरिकी विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाका सिइओ एलन मस्कले अमेरिकामा चिनिया विद्युतीय सवारी साधनमा मूल्य बढाउने निर्णयको विरोध गरेका छन्। हालै अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनबाट आउने विद्युतीय सवारी साधनमा कर बढाउने घोषणा गरेका थिए। न टेस्ला न मैले नै अतिरिक्त महसुल बढाउन भनेका थियौँ, पेरिसमा भएको एक सम्मेलनमा मस्कले भनेका छन्। जनवरीमा मस्कले कुनै प्रतिबन्ध लगाइएन भने चिनिया कार निर्माताहरूले अन्य देशका प्रतिद्वन्दीलाई नष्ट गर्ने बताएका थिए। गएको हप्ता व्हाइट हाउसले चिनबाट आयातित विद्युतीय सवारी साधनमा 100% अतिरिक्त महसुल लगाउने समेतका नयाँ उपायको घोषणा गरेको थियो। अमेरिकाको यो कदमबाट आफू छक्क परेको मस्कले बताएका छन्। चिनले कुनै शुल्कहरू नलगाएको र फरक देखिने गरी घरेलु कम्पनीलाई टेवा नदिएकाले चिनको बजारमा टेस्लाले राम्रो गरिरहेको उनको भनाइ थियो। कर बढाउने अमेरिकी निर्णयको चिनले विरोध गरिरहेको छ। अमेरिकाको यो कदमको प्रतिकार गर्ने चिनले बताएको छ। इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पिटिआईको केन्द्रीय कार्यालयमा बुलडोजर चलाइएको छ। राजधानी विकास प्राधिकरणले इस्लामाबादमा रहेको पार्टीको सचिवालय भत्काएको हो। इमरान खानले सो कार्यको विरोध गरेका छन्। वर्तमान सरकारले राजनीतिक दलको कार्यालयको गरिमा हनन गरिरहेको उनको भनाइ थियो। सिडिएको अतिक्रमण विरोधी टोलीले अवैध निर्माण तथा अतिक्रमण हटाउने अभियान चलाएको थियो। पिटिआई सचिवालयको एक भाग भत्काइएको थियो। जानकारीका अनुसार अतिक्रमण विरोधी टोलीले जिल्ला प्रशासनसँग मिलेर पिटिआईको मुख्यालयमा तालचा लगाइदिएको थियो। आएका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती हाल जेलमा छन्। इजरायली सेनाको सुरक्षा बलले गाजामा थप 3 जना बन्दकको शव फेला पारेको छ। इजरायली रक्षा बलले एक विज्ञप्ति जारी गर्दै सो जानकारी दिएको छ। उत्तरी गाजाको जबलियामा गरिएको अपरेसनमा 3 जना बन्दकको शव फेला परेको आइडिएफले जनाएको छ। गत हप्ता पनि गाजामा 3 इजरायली बन्दकको शव भेटिएको थियो। अक्टोबर 7 हमासले इजरायलमा आक्रमण गरेको थियो। सो आक्रमणमा 1200 मानिस मारिएका थिए। त्यसपछि हमास लडाकुले गाजामा 252 जनालाई बन्दक बनाएका थिए। त्यसको जवाबमा इजरायली सैन्य कारवाहीमा गाजा र वेस्ट ब्याङ्कमा हालसम्म 35,000 भन्दा बढी मानिस मारिएका छन्। इजरायलका अनुसार 130 जना अझै पनि हमासको नियन्त्रणमा छन्। भारतमा चारधाम यात्रा सुरु भए यता अहिलेसम्म 52 जनाको मृत्यु भएको छ। सञ्चार माध्यमका अनुसार बद्रीनाथमा 14, केदारनाथमा 23, गङ्गोत्रीमा 3 र यमुनोत्रीमा 12 जना भक्तजनको ज्यान गएको छ। 10 मेमा भारतले चारधाम यात्रा खुल्ला गरेको थियो। यात्रा खुलाइए यता नै तीर्थयात्रीको भिड थेगी नसक्नु भएको भन्दै उत्तराखण्डमा चारधाम यात्राका लागि यो महिनाको अन्त्यसम्मका लागि नाम दर्ता प्रक्रिया बन्द गरिएको थियो। हृदयघातका कारण बद्रीनाथ धाममा दर्शन गर्न आएका 8 जना भक्तजनको मृत्यु भएको बताइएको छ। गएको 10 वर्षमा केदारनाथमा 350 तीर्थयात्रीको मृत्यु भएको आँकडा छ। यीमध्ये धेरैको मृत्युको कारण हृदयघात रहेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कृत्रिम रूपमा पकाइएका फलफुल कसरी चिन्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। ताजा अनि पाकेका फलफुलमा पर्याप्त मात्रामा भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट पाइने हुँदा यसले गर्मीमा शीतलता र तत्काल ऊर्जा प्रदान गर्न मद्दत गर्छ। पानीको मात्रा पर्याप्त हुने हुँदा ताजा फलफुलले शरीरलाई हाइड्रेट राख्न मद्दत गर्छ। तर गर्मीयाम लागेसँगै पाकेको फलफुल भन्न साथ पाकेको हो कि पकाइएको हो भन्ने प्रश्न नेपाली समाजमा सर्वत्र सुन्न थालिएको छ। अझ नेपाली बजारमा आउने सबै फलफुल विषाक्त छ र कृत्रिम रूपमा पकाइएका फल आउने हुँदा यसको प्रयोग गर्नु हुँदैन जस्ता छलफल हरेक वर्ष व्यापक रूपमा सुनिन्छ। बिरुवा हुर्किने, फल लाग्ने, फल परिपक्व हुने र पाक्ने एउटा विशेष प्राकृतिक प्रक्रिया हो। बोटमै प्राकृतिक रूपमा पाकेको फल खान सबैभन्दा उत्तम भए पनि सबै ठाउँमा सबै खाले फलफुल पर्याप्त मात्रामा उत्पादन हुँदैन। नेपालको सन्दर्भमा अधिकांश फलफुल भारत, इटली र नेदरल्यान्डबाट आयात हुने गरेको पाइन्छ। यसरी लामो दूरीमा धुवानी गर्नुपर्ने छोटो आयु भएका फलफुललाई परिपक्व अवस्थामा टिपेर भण्डारण र धुवानी गर्दा बिग्रने र खेरा जाने समस्या देखिन्छ। त्यस्तै आँप, केरा र मेवा जस्ता फलफुललाई काँचो हुँदा नै धुवानी गरी बिक्री स्थलमा लगेर पकाउने गरिन्छ। तसर्थ कृत्रिम रूपमा फलफुल पकाउने विधि नेपालमा मात्र नभई विश्वभरि नै अप्नाउने अभ्यास हो। प्राकृतिक रूपमा फलफुल पकाउन पराल, सेउला, अन्न, कपडा आदिमा गुम्साएर राख्ने, तातो खाल्डोमा गुम्साएर राख्न सकिन्छ। प्राकृतिक विधिमा पाक्न समय धेरै लाग्ने भए पनि यस विधि अप्नाएर पकाइएको फलफुलले स्वास्थ्यमा कुनै प्रकारको नकारात्मक असर गर्दैन। तसर्थ सकेसम्म प्राकृतिक विधि अप्नाउनु नै उत्तम हुन्छ।
हुन्छ। कृत्रिम रूपमा फलफुल पकाउन मुख्यतया एथिलिन र क्याल्सियम कार्बोइड जस्ता रसायनको प्रयोग भएको पाइन्छ। क्याल्सियम कार्बोइड प्रयोग गरेको फलफुल खाँदा बान्ता हुने, छाती दुख्ने, घाँटीमा घाउ आउने, पेट पोल्ने, तिर्खा लाग्ने, निल्न गाह्रो हुने, आँखा पोल्ने, आँखामा दीर्घकालीन क्षति हुने, अल्सर हुने, सास फेर्न गाह्रो हुने जस्ता समस्या देखा पर्न सक्ने हुँदा नेपालको खाद्य नियमावली 2027 को नियम गहले फलफुलको आयात, उत्पादन, भण्डारण तथा बिक्री वितरणमा संलग्न सबै व्यवसायलाई फलफुल पकाउन प्रयोग हुने कार्बोइड प्रयोग गर्न निषेध गरिएको छ। अब यस्ता रसायन प्रयोग गर्दा व्यवसायीले के कुरामा ध्यान राख्नुपर्छ त? व्यवसायीले फलफुल पकाउन कम्तीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र भारतीय खाद्य सुरक्षा एवं मानक प्राधिकरणले दिएका मापदण्ड पूरा गर्न सके धेरै असम्म प्रयोग गरिएको रसायनको कारणले हुने जोखिम न्यूनीकरण गर्न सकिन्छ। सबैभन्दा पहिलो कार्बोइड प्रयोग नगर्ने। एथिलिन ग्यासको प्रयोग गर्दा पनि यो सिधै फलको सम्पर्कमा आउने हुनाले प्याकेटलाई सानो सानो पुवाल पारिएको प्याकेटको प्लास्टिकको बट्टाभित्र राखेर वा स्प्रे गर्दा फलफुलमा सिधै नगरेर खाली ठाउँमा ग्यासलाई स्प्रे गरेर मात्र प्रयोग गर्ने। एथिलिन ग्यास प्रयोग गर्दा 100 PPM मात्र प्रयोग गर्ने। एथिलिन ग्यास प्रयोग गर्दा तापक्रम, ह्युमिडिटी र कार्बन डाइअक्साइडको मात्रा मिलाएर हावा नछिर्ने कोठामा 24-48 घण्टाको लागि प्रयोग गर्ने। साथै विश्वासिलो कम्पनीबाट कम्पनीको नाम, प्रयोग गरिएको सामग्री र प्रयोग गर्ने तरिका बुझ्ने गरी लेखिएको एथिलिन स्रोतको मात्र प्रयोग गर्ने। अब उपभोक्तामा अपिल। उपभोक्ताले फलफुल खरिद गर्दा र खानुभन्दा अगाडि केही समय सावधानी अपनाउनु पर्छ। रसायन राखेर पकाएको आँपको भेट्नु कालो हुने, यस्ता आँपमा अरू स्थानमा पनि केही काला कुइन लागेका जस्ता छिर्का देखिने र कतै कतै खरानी जस्तो सेतो केही लागेको जस्तो लक्षण देखिने हुँदा सकेसम्म यस्ता आँप किन्नु हुँदैन। बजारमा फलफुल किन्दा सकेसम्म खुल्ला ठाउँमा राखिएको किन्नु उपयुक्त हुन्छ। फल किन्दा माथि उल्लेखित लक्षण देखिएका फलफुल सकेसम्म नकिन्ने। बेमौसमी फलफुलभन्दा मौसमी फलफुल किन्ने। फललाई खानुभन्दा अगाडि करिब आधा घन्टा जति पानीमा भिजाइ राख्ने। फलको बोक्रालाई पूर्ण रूपमा तासेर खाने। साथै उपभोक्ताले कृत्रिम रूपमा पाकेको फलफुलको बारेमा आवश्यक जानकारी राखेर किनेर उपभोग गर्ने। व्यवसायले उचित विधि प्रयोग गरेर मात्र भण्डारण र ढुवानी गर्ने र नियमनकारी निकायले यसको उचित अनुगमन र कारवाही गर्न सके कृत्रिम रूपमा पकाइएको फलफुल सम्बन्धी बढिरहेको त्रास र जोखिम न्यूनीकरण गर्न सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।